सरकार को कैबिनेट में बस्ने सिंहदरबार भित्र का कुर्सी में घुमाने कुर्सी में बस्ने यो तस्करी में सहभागी हमी आज दिउँसो आँखा नदेख्ने रतन्द रोग लागेको सरकारलाई यहाँ तपाईहरुले सिंहदरबार अगाडिबाट अपराधी धेरै टाढा जानु पर्दैन यही भित्र छ तपाईहरुकै क्याबिनेट भित्र छ माओवादी पार्टीको कार्यालय आज सुन तस्करीको गोदाम भएको छ यो तपाईहरुलाई मैले प्रमाणको रूपमा भन्न चाहन्छु र आज सरकारमा बसेर त्यो तस्करीलाई तपाईको सहयोग गर्ने काम प्रधानमन्त्री स्वयंले गर्नु भएको छ गृहमन्त्रीका यी फोसराग अब जनताले पत्याउने वाला छैनन् आज वहाँ सुन तस्करी को गोदाम छापा मार्न ठमेल र सोरगुटे जानु पर्दैन पेरिस टाँडा का वहाँ का तपाईको कार्यालय में गए छापा मार्नुस् हो त्यहाँ भेटिन्छ तपाईको सुन मुख्य अपराधी ठूलो माछा जो वहाँकै उपाध्यक्षज्यूले एउटा भाषण में गरिरहनु भएको छ ठूलो माछा वहाँकै पार्टी भित्र छ वहाँले त्यो ठूलो माछा समात्ने कोशिश गर्नुभयो होइन ठूला माछा वहाँ भन्दा नि ठूला माछा त को हुन्छ त तपाईले बुझ्नुभयो नि त यो सरकारको नेतृत्व गर्ने मान्छेलाई भन्नुभयो होला उहाँले वहाँ भन्दा ठूलो माछा यो मुलुकमा को छ वहाँ यो भन्दा ठूलो माछा त के यस यो सरकारको प्रमुखै बर वहाँले दोषी गर्नु भएको छ भन्ने त प्रधानमन्त्री स्वयं यो तपाईको तस्करीमा चाहिँ तपाईको सामेल हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण जुटाउन गाह्रो छ र एयरपोर्टबाट पास हुन्छ सिनामंगलमा आएर राष्ट्र अनुसन्धानको टोलीले समाउँछ त्यसको चाहिँ तपाईको साँझ गोदाममा छापा मार्दैन दस दिन पछाडि गोदाममा छापा मार्छ यसबाट के प्रमाण हुन्छ भने सरकारको जुन संयन्त्रले अहिले सरकार चलाइरहेको छ त्यो संयन्त्र नै आज यो सुन तस्करीको गिरोहमा चाहिँ सहभागी भइरहेको छ यो हिसाबले यो मुलुक आज सुन तस्करी को ट्रांजिट पॉइंट के रूप में सारा देश दुनिया ने चिन्ने गरी नेपाली को बेइज्जत करने काम यो सरकारले गरेको छ यसले हाम्रो शिर निहुराएको छ दिउँसो यसले अपराधी देखेन अपराधी टाढा टाढा खोज्न हिँड्यो तर हामीलाई लागिरहेको छ आज सरकार को कैबिनेट में बस्ने सिंहदरबार भित्र का कुर्सी में घुमाने कुर्सी में बस्ने नै यो तस्करी में सहभागी हामीले आज दिउँसो आँखा नदेख्ने रतन्द रोग लागेको सरकारलाई यहाँ तपाईहरुले सिंहदरबार अगाडिबाट अपराधी धेरै टाढा जानु पर्दैन यही भित्र छ तपाईहरुकै क्याबिनेट भित्र छ भनेर सरकारलाई हामीले देखाउनको निम्ति आज हामी यो राति सिंहदरबार अगाडि टर्च लाइट जुलुसमा अनि रासोभ्यू ले आयोजना गरेको छ सर तपाईले भन्नुभयो राज्यको संयन्त्रले नदेखेको चाहिँ अनि रासोभ्यूले देख्यो भनेर देखाउन लाग्नुभयो हैन अनि रासोभ्यूले मात्र अनि रासोभ्यूले देश दुनियाको एउटा सामान्य नागरिकले पनि महसुस गरेका चीज हो एउटा एयरपोर्टमा यति क्विन्टलका क्विन्टल सुन तस्करी कुनै एउटा सामान्य नागरिकले गर्दैन सामान्य एउटा अपराधीले गर्न सक्दैन यो सरकारको सहभागिता बेगर हुन नसक्ने अपराध हो यो त्यसुनाले सरकारले आफ्नो नैतिकता देखाओस् भन्ने हिसाबले हामीले अपराधी सिंहदरबार भित्रै छन् उच्च स्तरीय संसदीय आयोग गठन गर अपराधी सिंहदरबार भएकै प्रुफ हुन्छ जनताले त्यो चाहिँ जनताको न्यायालयले चाहिँ तपाईको चाहिँ फिलिङ्स गरेको कुरा हो अनि राशिको जनताभन्दा बाहिर छैन त्यो हिसाबले आज हामी सिंहदरबारको अगाडि बसेर टर्च लाइटबाट अपराधी सिंहदरबार भित्र छन् भनेर तपाईहरुको सामुन्ने देखाउनको निम्ति यहाँ उपस्थित भएका हौ तपाईले के भन्नुहुन्छ जस्तै गृहमन्त्रीले चाहिँ म कुनै पनि अपराधीलाई छोड्दिन जसलाई पनि प्रतिपक्ष हो सत्तापक्ष सबैलाई छाड्दिन भनिराख्नु भएको छ नि त दिनका दिन मिडियामा सुन्नु भएको होइन गृहमन्त्रीले चाहिँ तपाईको चाहिँ उहाँले आफ्नो पार्टीका चाहिँ नेताहरूलाई उहाँले देख्नुहुन्न आज उहाँले सुन तस्करीको गोदाम छापा मार्न ठमेल र सोरगुटे जानु पर्दैन पेरिस टाँडाको चाहिँ वहाँका चाहिँ तपाईको चाहिँ कार्यालयमा गएर छापा मार्नुस् हो त्यहाँ भेटिन्छ तपाईको सुन तपाईको वहाँका नेताहरू डिनर मिटिङमा तपाईको चाहिँ तस्करीका भरियाहरू एजेन्टहरूसँग भेटिन्छ भन्दा ती सुन कहाँ छ उहाँकै नेताका घरमा गोदाम गरिएका छन् ती सुनहरू म छापा मार्नको निम्ति अनुरोध गर्न चाहन्छु र जो जो नेताका नामहरू आज तपाईँहरूका मिडियाका साथीहरूले ल्याउनु भएको छ उहाँ नेताहरूका घरलाई गोदाम बनाइएको छ माओवादी पार्टीको कार्यालय आज सुन तस्करीको गोदाम भएको छ यो तपाईँहरूलाई मैले प्रमाणको रूपमा भन्न चाहन्छु र आज सरकारमा बसेर त्यो तस्करीलाई तपाईँको सहयोग गर्ने काम प्रधानमन्त्री स्वयंले गर्नुभएको छ गृहमन्त्रीका यी फोसराग अब जनताले पत्याउनेवाला छैनन् अनि यसमा तपाईँ भन्नुपर्ने छ र तपाईँहरूको साँच्चै सार्वजनिक मिडियाले लुकाएको छ र तपाईँको चाहिँ 9 किलो सुनमा स्वयं तपाईँको चाहिँ माओवादी पार्टीका उपाध्यक्ष उहाँको तपाईँको छोराको नाम लिएर चाहिँ प्रहरी आफैले रिपोर्ट त्यो दिइरहेको छ उहाँहरूलाई छानबिन गर्न गृहमन्त्रीको आँखाले देख्दैन गृहमन्त्रीले अपराध एउटा सामान्य गाउँमा चाहिँ तपाईँको छानु नभएको चाहिँ घरमा बस्ने एउटा सामान्य गरिबको चाहिँ ज्यामी मजदुर केटोलाई उहाँहरूले चाहिँ अपराधी देख्नुहुन्छ त्यस्ता अपराधी यो गृहमन्त्रीले समात्न सक्नुहुन्छ तर मुख्य अपराधी ठुलो माछा जो उहाँकै उपाध्यक्षज्यूले एउटा भाषणमा गरिरहनु भएको छ ठुलो माछा उहाँकै पार्टीभित्र छ उहाँले त्यो ठुलो माछा समात्ने कोसिस गर्नुभयो होइन ठुला माछा उहाँ भन्दा नि ठुला माछा त को हुन्छ त तपाईँले बुझ्नुभयो नि त यो सरकारको नेतृत्व गर्ने मान्छेलाई भन्नुभयो होला उहाँले उहाँ भन्दा ठुलो माछा यो मुलुकमा को छ उहाँ योभन्दा ठुलो माछा त के यस यो सरकारको प्रमुखै बर उहाँ फाइल दोषी गर्नु भएको छ भनेदेखि त
प्रधानमन्त्री स्वयं यो तपाईको तस्करीमा चाहिँ तपाईको सामेल हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण जुटाउन गाह्रो छ र भनेस तपाईको विचारमा चाहिँ प्रधानमन्त्री आफै तस्कर गर्नुहुन्छ सरकारको नेतृत्व गरेर स्वयं यो तस्करीमा उहाँ सामेल हुनुहुन्छ जस्तो तपाईहरु एमालेले जे जे विरोध गरिरहेको छ नि यो विरोध किन गरेको होला यति बेला त सहयोग पु गर्नुपर्ने हो भन्छ नि सबै हैन हामीले भनेका छौ नि कुन कुरामा चाहिँ हामीले विरोध गरेका छौ भने राष्ट्रपतिले यो सरकारले काम गरोस् अपराधी पक्रियोस् भनेर आजसम्म हामी बोलेका छौ तपाईले अघि अघि साथीले मलाई भन्नुभयो किन अनराशुले यो विषयमा तपाईको चाहिँ सडकमा आन्दोलन हामीले सह ढङ्गले मुख्य अपराधी पक्रिने कुरामा सरकारले पहल गर्छ होला हामीलाई सोचेको हामीले सोचेका थियौ तर सरकारकै दलका तपाईको चाहिँ मुख्य नेतृत्वहरु यहाँ सहभागी भएको कुरा आउँदै गर्दा सरकारले ठाउँ छोड्यो आज तपाईहरुले किन गठबन्धनका नेताहरु सहभागी भएर आइसकेपछि तपाईलाई म प्रमाणको रूपमा पनि भन्न चाहन्छु आज तपाई भुटानी शरणार्थी कुरा जब पूर्व प्रधानमन्त्रीको पत्नीको ठाउँमा जोडियो त्यसपछि त्यो केस सेलायो तपाईले सुन काण्डको केस पनि जब उहाँको वरिष्ठ उपाध्यक्षको हातमा पुग्यो त्यो सेलाउने प्रयत्न गरेर सदनलाई स्थगित गरिएको छ यो सरकारले यो अपराधीलाई कसरी तपाईको चाहिँ अपराधीकरणलाई चाहिँ जोगाउन खोज्दैछ भनेको प्रमाण यो भन्दा बढी के छ र हामीले भनिरहेका छौ ललिता निवासमा एउटा व्यापारी एउटा उद्यमीलाई चाहिँ अपराध लाग्ने जसले नीतिगत निर्णय गरेर त्यत्रो रोपनी जग्गा चाहिँ आछ तपाईको चाहिँ कुम्ले नकली मै खडा गर्ने चाहिँ निर्णय गर्ने चाहिँ तपाईको चाहिँ प्रधानमन्त्रीहरुलाई उहाँले किन चाहिँ त्यो कानुन कर्कडा उभ्याउन सक्नु भएको छैन भन्दा गठबन्धन के कुरामा आबद्ध छ यो चाहिँ तपाई अपराधको सेटिङमा त गठबन्धन सरकार आबद्ध छ भनेको प्रमाण त जनताको नाङ्गो आँखाले देखेको छ तपाईहरुको नाङ्गो आँखाले पनि त देख्न सकिन्छ नि त त्यो हिसाबले यो सरकार अपराधी जोगाउन सरकार स्वयं आफै लागिरहेको छ भन्ने कुराको प्रमाण यो भन्दा बढी केही छ र तपाईहरुले उच्च स्तरीय छानबिन समिति गठन माग गर्दै गर्दाखेरि सत्तापक्षका नेताहरुले के भन्दाछन् भने यो सुन चाहिँ नेपाल सरकारले पक्रेको हो नेपाल सरकारले छानबिन गरिराख उच्च स्तरीय छानबिन आवश्यकै छैन भन्नुहुन्न नि उहाँहरुले त यो सरकारले चाहिँ तपाईं 22 चोटी तपाईंको चाहिँ एक महिना अगाडि कम्पनी नक्कली कम्पनी खडा गरेर 22 चोटी तस्कर गरे पछाडी 22औं चोटीको बेलामा चाहिँ समातिएको छ एक क्विन्टल यहाँ त तपाईंको एक क्विन्टल 2000 क्विन्टल चाहिँ तपाईं केजी भनेको 200 क्विन्टलको कुरा छ नि त यत्रा सुन तस्कर यो सरकार स्वयं आफैले गरेको छ किनकि अपराध जसले गरेको छ उसैलाई नै यो कुरा थाहा हुन्छ सूचना उहाँले त आज उच्च स्तरीय संयन्त्र चाहिँ भन्यो भने ती अपराध का पोल खोलिने डर ने सरकार ने खुट्टा कमाइर सरकारवादी दल खुट्टा कमाइर स्थिति हो किन गाह्रो भयो उहाँहरुलाई मलाई यो कुरा म तपाईलाई भन्न चाहन्छु अपराधी कुनै पनि दल या पार्टी विशेष हुँदैन एमाले कांग्रेस माओवादी जो अपराधी अपराधी हो अपराधी हामी अनराशी अन्धरा अपराधी को दृष्टिकोणले हेर्छौं र अपराधी जुनसुकै दलको होस् तपाईको कारबाही हुनुपर्छ कानूनी कारबाही हुनुपर्छ एउटा गरीबको छोरालाई कानूनी कठघरामा पनि एउटा उसका उच्च लेभलका नेतालाई चाहिँ सोधपुछ पनि नगर्ने यो एउटा चाहिँ विभेदपूर्ण चाहिँ कानूनी चाहिँ कारबाहीको प्रक्रियामा गृहमन्त्री स्वयं सामेल हुन्छ भने गृहमन्त्री यसको दोषी हो कि होइन भन्दा गृहमन्त्री यसको दोषी हुनुहुन्छ प्रधानमन्त्री स्वयं त्यसको संरक्षक भएर दोषी हुनुभएको भनेको आएको यथार्थ प्रमाण त योभन्दा बढी केही हुनसक्छ र जस्तो एकजना चिनिया नागरिक पक्राउ परे उनको फोटो चाहिँ वर्षमान कुनसँग खिचिएको भनेर भाइरल भएको छ यो पनि अतिरञ्जित भयो भन्छन् फेरि एक प्रकारले वर्षमान कुन पनि संलग्न हुन् कि भनेर आरोप पनि लाग्ने गरेका छ तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसमा यसमा उच्च स्तरीय छानबिनको चाहिँ तपाईँको चाहिँ समिति बनाओस् एउटा तपाईँको चाहिँ के अरे चिनिया नागरिक मात्र होइन तपाईँको चाहिँ रोलपाली ज्वाइँ पनि चाहिँ छ भनेपछि पारिवारिक नाताभित्र अपराधीको चाहिँ तपाईँको चाहिँ भेटिएको छ भन्दाखेरि त त्यो अपराधबाट आर्जेको सुन कहाँ छ भन्ने खोज्नको निम्ति त ती परिवारमै जानु पऱ्यो नि त राज्यले त्यो किसिमको काम गरेका छैन मैले त्यही हिसाबले भन्दैछु त्यो लुकेको सुन अरू कहीँ खोज्नु पर्दैन प्रधानमन्त्री स्वयंको दलभित्रका नेताहरूका घरमा गएर छापा मार्यो भने ती लुटेका सुनहरू भेटिन्छन् होइन हामी सरकारलाई दबावमूलक यो काम गरिरहेका छौँ सदनलाई पनि हामीले खबरदारी गर्छौँ सदन स्थगित गराएको छ जनताको आवाजलाई केही समय निस्तेज पार्न सकिन्छ कि भन्ने यो सरकारले लागेको होला हामीले यसको सुरुवात गरेका छौँ जनतालाई जागरुक बनाउने काम हामीले गरेका छौँ यो सारा नेपालीलाई बेइज्जत बनाउने गरी तस्करीको ट्रान्जिट पोइन्टको रूपमा चाहिँ काठमाडौँलाई चित्रित हुने गरी सारा नेपालीको शिर उड्ने काम यो सरकारले गरेको छ यो सरकार यही रोबेमा गयो भने दुनियाँका अगाडि यो मुलुकको आधार अर्थतन्त्र टाट पल्टीमा तस्करी गराएर सामानहरू ल्याउने मुलुक अर्थतन्त्र टाट पल्टाउने काममा यो अर्थतन्त्र डामाडोल बनाएर नेपालीलाई भिखारी बनाउने काम चाहिँ यो सरकारले गर्दैछ भन्ने कुराको जागरणको पैदा हुने काम हामी अनराशुले गर्छौँ र जनताको सहभागितामा यो सरकारले नैतिक जिम्मेवारी लिएन भने हामी जनताको सहभागितामा सरकारलाई घुँडा टेकाउने कामको अगुवाई हामीले गर्छौँ।